नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाको जस्तै आज पनि यहाँहरूमा कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर हामी उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरूलाई जनचेतनामूलक सन्देश र त्यो सँगसँगै हाम्रो स्टुडियोमा आज प्राप्त पत्रपत्रिकाले छापेका खबरहरूको बारेमा जानकारी दिइरहेका नै छौँ। आज पनि विशेष दिन रहेको छ। श्री स्वस्तानी व्रतकथाको समाप्तिसँगै मगर दिवस पनि रहेको छ। आज विशेष गरी दर्शकबिनहरूलाई कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा नभएको पनि हुनसक्छ। त्यसैले हामीले श्री स्वस्तानी व्रतकथाको समाप्ति कसरी भयो र त्यो सँगसँगै मगर दिवसको बारेमा यहाँहरूलाई केही जानकारी लिएर आएका छौँ। आज भने श्री स्वस्तानी व्रतकथा समाप्तिसँगै माघ स्नान पनि समाप्तिको दिन रहेको छ। पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु भएको श्री स्वस्तानी माताको महिना वर्णन गर्ने कथाहरूको वाचन आज विधिवत समापन हुँदैछ। आजबाट श्री स्वस्तानी परमेश्वरीको पुस्तकलाई वर्ष दिनका लागि विसर्जन गरिन्छ। परमेश्वरीको कृपाले उक्त पुस्तक अर्को वर्ष पुनः नखोल्नुन्जेल हरेक नेपालीका दलिन अनि बलेसीहरूमा शुभ समाचार अनि प्रेरणादायी बाणीहरू छेलो खेलो होस्, हाम्रो शुभकामना भन्ने पनि गरिएको छ। यसगरी यस विशेष एक महिनाको महत्त्वपूर्ण पाटो भनेको परिवारका सम्पूर्ण सदस्यलाई भेला भई गरिने कथा वाचन अनि श्रवणका कारणले परिवारमा पनि सद्भाव अनि प्रभावकारी सञ्चार कायम हुन गई पारिवारिक सम्बन्धलाई मजबुत र सुमधुर पार्दछ। सँगै फेरि समापनका अवसरमा सामुदायिक भेला रहने भएकोले सामाजिक सद्भाव अनि एकतामा पनि यसले महत्त्वपूर्ण भूमिका ल्याएको हुन्छ। यसरी श्री स्वस्तानी माताको श्रद्धापूर्वक महिनाभरि एक छाक फलाहार खाएर व्रत लिएर कथा श्रवण गरेका भक्तजनहरूले आज विशेष पूजा अर्चना गरी समारोह आफ्नो गक्ष्य अनुसार आयोजना गरेर औपचारिक रूपमा श्री स्वस्तानीको समापन या भनौँ साङ्गे गर्ने चलन रहिआएको छ। त्यस्तै यस्ता साङ्गेहरूमा छरछिमेकी अनि आफन्त बोलाएर शाकाहारी भोजन गराउने अनि कन्या केटीहरूलाई टीका लगाएर दक्षिणा दिने प्रचलन पनि रहेको छ। विष्णुको गाउँघरतिर स्वस्तानीको प्रचलन कस्तो भइरहेको छ अहिले? हाम्रो गाउँघरतिर पनि अन्य समाजमा जस्तै त्यस्तै नै छ। अहिले यो आजको यो समापनको तीव्र रूपमा तयारी भइरहेको छ। हाम्रो घरतिर पनि स्वस्तानी समापनको लागि तयारी भइरहेको छ। त्यो सँगसँगै आज मगर दिवस पनि, मगर दिवसको भने हिजैदेखि अलि चहल पहल गाउँघरतिर बढिरहेको छ। मेला लाग्ने ठाउँमा एकदमै चहल पहल बढिरहेको छ। यहाँकोतिर भने कस्तो भइरहेछ? हाम्रोतिर पनि अब विशेष गरेर हाम्रो समुदायमा चाहिँ मगर जातिका चाहिँ धेरै बस्नुहुन्छ। त्यही कारणले गर्दा पनि एकदमै बढी चहल पहल छ। उहाँहरूको मेलाको तयारी, त्यस लगत्तै अब कसरी हामीले मगर दिवस मनाउने भनेर त्यही अनुसारको पोसाक हैन, तिनीहरूको त्यही अनुसारको तयारी भइरहेको छ। पक्कै पनि मगर दिवसको कुनै विशेषता केही छ होला? यहाँलाई त्यसको बारेमा के कस्तो ज्ञान छ? पक्कै पनि बिन्दु, मैले चाहिँ आज मगर दिवसको बारेमा छोटो केही अध्ययन गरेर लिएर आएको छु। आज फागुन 15 गते मगर दिवस रहेको छ। नेपालको सबभन्दा पुरानो आदिवासी समुदाय मध्येको एक भनेको मगर समुदाय हो। मगर समुदायका मानिसहरू प्राय पश्चिम नेपालको हिमाली भेगदेखि काली गण्डकी नदीको बस्तीमा फैलिएर बसोबास गरिआएको इतिहासमा पाइन्छ। यिनीहरूको पुर्खा पूर्वी एसियाली मङ्गोलियन जातिका रहेका र पछि तिब्बतबाट बिस्तारै सिक्किम हुँदै नेपाल भित्रिएका भन्ने जनविश्वास र धारणा उल्लेख छ। पछि कालान्तरमा गएर मगरहरू नेपाल अधिराज्यको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा फैलिँदै गएको र यसको जनसङ्ख्या बढ्दै गएको तथ्याङ्कले देखाउँछ। प्राप्त 2011 को तथ्याङ्क अनुसार मगरहरू नेपाली भरिमा नेपालको जनसङ्ख्याको 7.1% रहेको देखाउँछ, जसले मगरहरू नेपालको क्षेत्रीय र ब्राह्मण पछि तेस्रो ठूलो आदिवासी भएको देखाउँछ। नेपालको एकीकरणको बेलादेखि अहिलेको नेपाल बन्दै गइरहेको अवस्थासम्म मगरहरूको ठूलो योगदान र बलिदान रहेको इतिहासमा उल्लेख भएको हामी पाउँछौँ। तसर्थ मगरहरूलाई वीर धरतीपुत्रका नाममा चिनिने, सम्झिने र बोलाइने गरिन्छ। परापूर्व कालदेखि नै यी मगर समुदाय भाषा, संस्कृति, पहिरन र परम्परामा निकै धनी छन्। यिनीहरू बुद्ध धर्म मान्ने, बहुभाषी, बहुसंस्कृतिका छन्। यिनीहरूको भाषिक लिपिलाई अखलिपि भनिन्छ भने मगरहरूको मातृभाषा मगर भाषा ठाउँ अनुसार 4 भिन्नै प्रकारमा जनबोलीमा प्रयोग गर्ने गरिन्छ। यही मगरको ऐतिहासिक महत्त्वलाई कायम गर्न ती मगर आदिवासीको सम्झनामा रहेको प्रत्येक वर्ष फागुन 15 गतेको दिन राष्ट्रिय मगर दिवस हर्ष, उत्साह, उल्लास र
उमङ्गका साथ मनाइन्छ। यस विशेष दिनमा नेपालभित्र र बाहिर छरिएर रहेका मगर आदिवासी समुदायका मानिसहरू आफ्नो समुदायको राजनैतिक, सामाजिक, धार्मिक एवं सांस्कृतिक उत्थान र विकासको लागि विभिन्न कार्यक्रमहरू राजनैतिक तहदेखि सरकारी तहसम्म गरी मनाइन्छ। यसरी राष्ट्रिय मगर दिवसको दिन मनाउने परम्पराले सम्पूर्ण मगर आदिवासी समुदायलाई एक सूत्रमा बढ्ने सूत्रधार एवं मार्ग निर्देशकका रूपमा काम गरेको छ। वास्तवमा फागुन 15 गते मगर दिवसले मगरहरूमा एकता, संगठन, आपसी मेलमिलाप, भाइचारा तथा ऐक्यबद्धता कायम रहेको पाइन्छ भन्दै हाम्रा देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण मगर समुदायका आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा सम्पूर्ण नेपालीहरूलाई आजको फागुन 15 गते मगर दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। दर्शकबिन, अब हामीले यहाँहरूमा आज मगर दिवसको विशेषतासँगै श्री स्वस्थानी व्रत कथाको आज समापनको दिनको बारेमा केही जानकारी दियौँ। अब भने पालो रहेको छ हाम्रो आजको दोस्रो सेगमेन्ट, आजको हाम्रो स्टुडियोमा रहेका पत्र पत्रिकाहरूतर्फ नै लागौँ। आज भने हामीसँग दैनिक पत्र, बुद्ध दर्पण, बुटोल टुडे, मेचिकाली राष्ट्रिय दैनिक, स्वाधीन साप्ताहिक र त्यो सँगसँगै लुम्बिनी दैनिक पत्र पत्रिकाहरू रहेका छन्, जसमध्ये तिलोत्तमा राष्ट्रिय दैनिकले अब महिना दिनमै लाइसेन्स भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्योसँगै दैनिक पत्रले विद्युतीय भुक्तानीलाई प्राथमिकता भन्दै आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी बुद्ध दर्पणले रूपन्देहीका उद्योगीलाई पाल्पामा लगानी गर्न आग्रह भन्ने शीर्षकमा खबर छापेको छ। त्यस्तैगरी बुटोल टुडेले अदुवा बेसारले रोक्यो विदेश भन्ने शीर्षकमा किसानहरूले खेती गर्न लागेको तस्बिर सहितको खबरलाई आफ्नो प्रथम पृष्ठमा छापेको छ। त्यस्तैगरी मेचिकाली राष्ट्रिय दैनिकले सरकार र चन्द समूहबीच वार्ता प्रभावित भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। अब भने तिलोत्तमा राष्ट्रिय दैनिकले अब महिना दिनमै लाइसेन्स भन्ने शीर्षकमा छापिएको खबरलाई यहाँहरूमा विस्तृत रूपमा जानकारी गराउँछौँ। नयाँ चालक अनुमति पत्रका लागि फारम भरेको संख्या 5 लाखभन्दा बढी हुँदा यातायात व्यवसाय विभागले अनुमति पत्र परीक्षा पास गरेका सेवाग्राहीलाई 1 महिनाभित्र अनुमति पत्र दिइसक्ने योजना बनाएको छ। ठूलो संख्यामा कार्ड छाप्ने उपकरणको प्रयोग गरेर एकै दिनमा धेरै संख्यामा अनुमति पत्र छाप्न सकिने विभागले जनाएको छ। अहिले तत्काल कार्ड स्टक थोरै संख्यामा भएकाले छाप्न नसकिएको भए पनि नयाँ कार्ड आउनासाथ अनुमति पत्र छपाई गरिनेछ। विभागले 14 लाख कार्ड खरिदका लागि प्रक्रिया अघि बढाएको निर्देशक रामचन्द्र पौडेलले बताउनुभयो। उहाँका अनुसार यी कार्डको खरिद गर्न लागेको कम्पनी अहिले थोरै संख्यामा कार्ड नमुना परीक्षणका लागि समेत पठाइसकेको छ। त्यो ठिक छ भने जानकारी दिएपछि केही समयमा नै कार्ड आउने उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीसँग थोरै कार्ड मात्रै बाँकी भएकाले थोरै छापिएको हो। नयाँ कार्ड आउन साथ धमाधम एकै दिनमा धेरै छपाई हुनेछ भन्दै तिलोत्तमा राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा अब महिना दिनमै लाइसेन्स भन्ने शीर्षकमा खबर छापेको छ। त्यसैगरी आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकले रूपन्देहीका उद्योगीलाई पाल्पामा लगानी गर्न आग्रह भन्ने शीर्षकमा खबर लेखेको छ। पाल्पा उद्योग वाणिज्य संघले रूपन्देहीका उद्योगीहरूसँग पाल्पा जिल्लामा लगानी गर्न आग्रह गरेको छ। रूपन्देही उद्योग संघको संस्था अवलोकन भ्रमण टोली शुक्रबार पाल्पा पुगेको अवसरमा पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष राजु महर्जनले पाल्पामा रहेको पर्यटन क्षेत्रको सम्भावनाको विषयमा समेत जोड दिनुहुँदै रूपन्देहीका उद्योगीहरूलाई पाल्पामा लगानी गर्न आग्रह गर्नुभएको हो। रूपन्देही उद्योग संघले संस्थागत सम्बन्ध विस्तार, अनुभव आदान प्रदान र व्यावसायिक प्रवर्धनको उद्देश्यले संघले विगत लामो समयदेखि आयोजना गर्दै आएको संस्था अवलोकन भ्रमण कार्यक्रम अन्तर्गत यस वर्ष संघको टोली पाल्पा भ्रमणमा गएको हो। रूपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहराको नेतृत्वमा गएको टोली पाल्पा उद्योग वाणिज्य संघको सचिवालयमा भेटघाट तथा अन्तर्क्रियामा सहभागी भएको थियो। कार्यक्रममा बोल्नुहुँदै रूपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहराले संघको स्थापना, औद्योगिक विकासका निम्ति संघले खेल्दै आएको भूमिका र आगामी योजनाहरूबारे प्रकाश पार्नुहुँदै भ्रमणले दुवै संस्था बीचको सम्बन्ध थप प्रगाढ बन्ने, अनुभव साटासाटले संस्थागत विकासमा टेवा पुग्ने र औद्योगिक गतिविधिमा समेत वृद्धि हुने विश्वास लिएको बताउनु भएको थियो भन्ने खबर आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा लेखिएको छ।
त्यस्तै गरी जडीबुटी खेती किसानको रोजाई भन्ने शीर्षकमा खबर छापिएको छ, जसमा टिकापुरको खबरलाई किसान उन्मुख गरिएको खबरलाई यहाँ छापिएको छ। कैलालीका किसानले तेस्रो बालीका रूपमा गर्दै आएको जडीबुटीका रूपमा प्रयोग हुने मेन्था खेती किसानको रोजाई बन्न थालेको छ। धान बाली र तोरी बाली स्याहारेपछि खाली भएको जमिनमा कैलाली टिकापुर क्षेत्रका किसानले मेन्था खेती गरेर राम्रो आमदानी लिने गरेका छन्। मेन्था खेतीबाट राम्रो आमदानी हुनुका साथै अर्को बालीको उत्पादन बढाउन सहयोग पुग्ने भएकाले मेन्था खेती गर्ने किसान बढ्दै गएका छन्। गत वर्ष तोरी खेती भित्र्याएपछि खाली रहेको 4 कट्ठा जमिनमा मेन्था खेती गरेर किसान रमेश चौधरीले यस वर्ष 10 कट्ठामा खेती गर्ने तयारी थाल्नु भएको छ। 2 बाली खेती भित्र्याएपछि खाली रहेको जमिनमा खेती गरेर राम्रो आमदानी भयो। यो खेती गर्न अन्य बाली भन्दा सजिलो रहेछ रमेशले भन्नुभयो। रोग प्रकोपको जोखिम नहुने, कम लगानीमा राम्रो आमदानी हुने र राम्रो बालीलाई फाइदा पुग्ने भएकाले मेन्था खेती विस्तार भइरहेको जडीबुटी प्रशोधन तथा खेती विस्तार कार्यालय टिकापुरका प्रमुख कमल बेलबासेले बताउनुभयो। यो खेतीमा रोग लाग्दैन, यसमा कुनै किसिमको विषादी प्रयोग गर्न आवश्यक छैन। बेलबासे भन्नुहुन्छ, मेन्था खेती गाई वस्तुले पनि नोक्सान गर्दैनन् भन्दै तिलोत्तमा राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा जडीबुटी खेती किसानको रोजाई भन्ने शीर्षकमा खबर छापेको छ। त्यसैगरी आजको सोही पत्रिका बुद्ध दर्पण राष्ट्रिय दैनिकले प्रदेशको अर्थव्यवस्था पर्यटनमा आधारित हुँदै भन्ने शीर्षकमा होमस्टे सुदृढ पार्दै सरकार भन्ने उपशीर्षक राखेर सांसद विष्णु पन्थीको भनाइलाई खबर बनाएर लेखेको छ। लुम्बिनी प्रदेशको अर्थव्यवस्थाको प्रमुख आधार पर्यटन उद्योग रहेको लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थीले बताउनु भएको छ। लुम्बिनी प्रदेशमा अहिलेको अवस्थामा कृषि अर्थव्यवस्थाको आधार भएको बताउँदै भविष्यमा पर्यटन उद्योगमा आउने परिवर्तनले अर्थव्यवस्थामा ठूलो टेवा पुग्ने उहाँको भनाइ छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशले आयोजना गरेको होमस्टे व्यवस्थापन तालिमको कपिलवस्तुको जगदीशपुर जलाशयमा उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। प्रदेश सरकारले पर्यटनलाई बढावा दिँदै विभिन्न रणनीतिका साथ अघि बढिरहेको सांसद पन्थीले स्पष्ट पार्नु भएको छ। ग्रामीण क्षेत्रको अर्थव्यवस्थालाई बलियो बनाउन होमस्टेले महत्त्वपूर्ण टेवा पुर्याउने बताउँदै पृथक पहिचान बनाएर होमस्टेलाई अघि बढाउन व्यवसायीहरूलाई सुझाव समेत दिनुभयो। विशुद्ध व्यावसायिक रूपमा होमस्टेलाई प्रवर्धन गर्दै अघि बढाउन आग्रह गर्दै प्रदेश सरकारको स्थानीय उत्पादनलाई बजारीकरण गर्न र प्रवर्धनमा सदैव आवश्यक साथ सहयोग रहने बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका महाशाखा प्रमुख रमेश गौतमले होमस्टेहरूलाई अनुदानका लागि 2 करोड बजेट विनियोजन गरी विभिन्न होमस्टेहरूले दिएको प्रस्तावका आधारमा 25 वटालाई छनौट गरी अनुदान दिएको जानकारी गराउनु भएको छ। प्राप्त भएको अनुदानलाई सही रूपमा सदुपयोग गर्न आग्रह गर्दै होमस्टेका माध्यमबाट स्थानीय उत्पादनलाई आय आर्जनको पाटोमा जोड्न व्यवसायीहरूलाई सुझाव दिनुभयो भन्ने खबर आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरी भूपू सैनिकको रक्तदान भन्ने शीर्षकमा बुटोल टुडेले खबर छापेको छ। भूपू सैनिक बहुउद्देश्य सहकारी संस्था तिलोत्तमा एक ड्राइभर टोलले आफू बाँचौ र अरूलाई पनि बचाऊ भन्ने नारासहित रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। संस्थाका सल्लाहकार तथा मेजर जेबी खड्काले भूपूहरूले सहकारी मार्फत सामाजिक काम गर्दै आएको बताए। अध्यक्ष सु मेजर राजकुमार केसीले बताए, उनले सहकारी मार्फत भूपूहरूलाई एक बनाउने काम गरेको पनि बताएका छन्। सचिव क्याप्टेन कृष्ण बहादुर अधिकारीका अनुसार कार्यक्रममा 61 युनिट रक्तदान संकलन भएको छ। कार्यक्रम संयोजक तथा संस्थाका कोषाध्यक्ष क्याप्टेन भीम बहादुर भण्डारीले रक्तदान जीवनदान अभियान अनुसार आगामी दिनमा पनि कार्यक्रमलाई निरन्तरता दिने जानकारी दिए। संस्थाले स्वरोजगार बनाउन, मैनबत्ती बनाउने, सेनेटरी प्याड बनाउने जस्ता तालिमहरू समेत सञ्चालन गर्दै आएको छ। कार्यक्रममा हेनेरी क्याप्टेन सूर्यबहादुर थापा लगायतले बोलेका थिए भन्ने खबर बुटोल टुडेले आफ्नो दोस्रो पृष्ठमा छापेको छ। त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकले विद्युतीय भुक्तानीलाई प्राथमिकता भन्ने शीर्षकमा खबर लेखिएको छ। बुटोल उपमहानगरपालिकाले डिजिटल सिटीको अवधारणा अनुसार सबै टोल विकास संस्थालाई विद्युतीय भुक्तानीका बारेमा नयाँ सिकाइ सुरु गरेको छ। यहाँ रहेका करिब 400 टोल विकास संस्थाका पदाधिकारी तथा सदस्यलाई विद्युतीय भुक्तानी सहितको मोबाइल एप र नयाँ प्रविधिका बारेमा प्रशिक्षित गरिएको छ। यसबाट सूचना प्रविधिमा नागरिकको पहुँच बढ्न जाने विश्वास गरिएको छ।
उपमहानगरपालिका प्रमुख शिवराज सुवेदी नयाँ प्रविधि तथा डिजिटल प्रणालीका बारेमा अद्यावधिक बनाउन टोलबाट अभियान साकार पारिनु पर्नेमा जोड दिन्छन्। डिजिटल प्रविधिको कारोबारलाई थप व्यवस्थित र विश्वसनीय बनाउँदै समुदायमा वित्तीय साक्षरताको पनि विकास गर्नुपर्ने उनको भनाइ छ। कर तिर्न लाइन बस्नै पर्ने परम्परागत शैलीलाई प्रविधिले प्रतिस्थापन गर्दा करदाता अझै प्रोत्साहित हुने र यसले मुलुकको कर प्रशासनलाई चुस्त बनाउन मद्दत पुग्नेछ उनले भने। उपप्रमुख गोमादेवी आचार्यले बुटोल आर्थिक केन्द्र समेत रहेको आर्थिक गतिविधिलाई डिजिटल बनाउँदै सेवाग्राहीलाई सहज सेवा प्रवाह गराउने प्रयत्न जारी गरेको बताइन्। सेवा प्रवाहलाई अझ सहज, छरितो र विश्वसनीय बनाउँदै उनले उपमहानगरलाई सेवा केन्द्रका रूपमा विकास गरिएको जानकारी दिइन्। राजस्व तिर्नका लागि लाइन लाग्नुपर्ने पद्धतिबाट अन्त्य गर्न उपमहानगरपालिकाले अनलाइनबाट राजस्व तिर्न मिल्ने व्यवस्था गराएको छ। उपमहानगरपालिका र यस अन्तर्गत 19वटै वडा मार्फत अनलाइन प्रणालीबाट राजस्व सङ्कलन सुरु गरेपछि टोल विकास संस्थालाई प्रविधिका बारेमा समेत प्रशिक्षित तुल्याएको हो। यो सेवा विस्तारसँगै अब जुनसुकै स्थानबाट पनि अनलाइन मार्फत राजस्व बुझाउन सकिने भएको छ भन्ने खबर आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै सरकार र चन्द समूहको बीच वार्ता प्रभावित भन्ने शीर्षकमा खबर छापिएको छ। संसद पुनर्स्थापनासँगै सरकार र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा बीचको वार्ताको वातावरण प्रभावित भएको छ। पुस 5 संसद विघटनपछि सरकारले चन्द समूहसँग वार्ताका लागि प्रयास थालेको थियो, तर सर्वोच्च अदालतले फागुन 11 मा संसद पुनर्स्थापना गरेसँगै विकसित राजनीतिक घटनाक्रमपछि सरकार र चन्द समूह दुवै पर्ख र हेरको रणनीतिमा लागेपछि वार्ताको वातावरण प्रभावित भएको हो। सरकार र चन्द समूहबीच वार्ताको वातावरण बनाउने गृह कार्यमा जुटेका एक नेताले विकसित राजनैतिक घटनाक्रमपछि वार्ता अगाडि बढाउन केही असहज भएको बताएका छन् भन्ने खबर मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा छापेको छ। त्यसैगरी आजको सोही पत्रिका दैनिक पत्र राष्ट्रिय दैनिकले इस्पामा कृषि चक्लाबन्दी सुरु भन्ने शीर्षकमा गुल्मीको खबरलाई लेखेको छ। गुल्मीमा यान्त्रिकीकरणको माध्यमबाट उत्पादन लागत न्यूनीकरण गरी भूमिका बढ्दो खण्डीकरण र बाँझो जग्गा राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्न जिल्लामा पहिलो पटक चक्लाबन्दी कार्यक्रम सुरु गरिएको छ। जिल्लाको इस्मा गाउँपालिका 1 अन्तर्गत हस्तीचौरको गुरुवामा स्थानीय भूदेव कृषि सहकारी संस्थाले चक्लाबन्दी कार्यक्रम अन्तर्गत सहकारी मार्फत यन्त्र मैत्री गरा सुधार कार्यक्रम सुरु गरेको हो। कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि न्यूनतम क्षेत्रफल गरा तथा कान्लाहरू सुधार गरी खण्डीकृत जग्गालाई एकीकरण गरी एकल बालीको खेती गर्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिन लागेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीको 50% इस्मा गाउँपालिकाको 25 र भूदेव कृषि सहकारी संस्थाको 25% साझेदारीमा उक्त चक्लाबन्दी कार्यक्रम सुरु गरिएको भूदेव कृषि सहकारी संस्थाका अध्यक्ष शेरबहादुर कुँवरले जानकारी दिएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीका प्रमुख नारायण काफ्लेले यन्त्र मैत्री गरा सुधार कार्यक्रमले व्यावसायिक कृषकहरूले परम्परागत खेती प्रणालीको अन्त्य गर्दै समय र लागतको बचतसँगै उत्पादकत्वमा वृद्धि गर्न थप मद्दत पुग्ने बताए भन्ने खबर आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरी अदुवा बेसारले रोक्यो विदेश भन्ने शीर्षकमा बुटोल टुरेले खबर छापेको छ, जसमा शङ्कर केसी लेख्नुहुन्छ, मनग्गे आम्दानी हुन थालेपछि सल्यानका किसानहरू अन्य बाली छाडेर बेसार खेतीतर्फ आकर्षित भएका छन्। जिल्लाको कालीमाटी गाउँपालिकाका 60 घर परिवारले त झन् व्यावसायिक रूपमै बेसार खेतीलाई अगाडि बढाएका छन्। कालीमाटी गाउँपालिकाको कल्चे धुरचौरका 60 घर परिवारले अन्य बाली छाडेर 250 रोपनी बढी क्षेत्रफलमा उन्नत जातको बेसार खेती गरेका हुन्। परम्परागत खेती प्रणालीलाई जीविकोपार्जनका समस्यामा उत्पन्न भएपछि माटोको अवस्था र बजार मागलाई ध्यान दिँदै अदुवा र बेसार उत्पादन सुरु गरिएको किसानहरू बताउँछन्। कृषक हरिबहादुर खड्काले थोरै जग्गामा पनि मनग्गे आम्दानी गर्न सकिने भएपछि अन्नबाली छाडेर व्यावसायिक बेसार खेतीमा लागेको बताए। उनले भने, यहाँ हाम्रो बजारमै 150 देखि 200 रुपैयाँ किलो बेसार बिक्री हुन्छ। मूल्य राम्रो भएपछि यतातिर हामी हौसिएका हौं। बारीमा अन्नबाली भन्दा अदुवा र बेसार जस्तो नगदे बाली लगाउँदा दोब्बर आम्दानी लिइरहेको उनको भनाइ छ।
पहिले त्यस ठाउँमा अधिकांश मानिसहरू कामको लागि भारत लगायत विदेशतिर जाने गर्दथे भने अहिले घर परिवारसँगै बसेर बेसार खेती गरिरहेको पाइन्छ। विगतका वर्षहरूमा अदुवा र बेसारले बजार नपाउँदा निराश बनेका किसानहरू पछिल्लो समय पुनः राम्रो मूल्य पाउन थालेपछि व्यावसायिक खेतीमा लागेका हुन् भन्ने खबर बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा छापेको छ। त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकले दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले व्यवसायीहरूलाई कर प्रशिक्षण भन्ने शीर्षकमा गुल्मीको खबरलाई लेखेको छ। राजस्व कार्यालय बुटोल एवं उद्योग वाणिज्य संघ बलेटक्सार शाखा गुल्मीले शुक्रबार गुल्मीको रुरु क्षेत्र गाउँपालिका 4 बलेटक्सारमा व्यवसायीहरूलाई कर सम्बन्धी प्रशिक्षण दिएको छ। कार्यक्रमका प्रमुख अतिथि एवं बुटोलका प्रमुख कर अधिकृत ध्रुव प्रसाद पाण्डेले व्यवसायीहरूलाई कर सम्बन्धी प्रशिक्षण दिएका हुन्। प्रशिक्षण कार्यक्रममा बोल्दै प्रमुख अतिथि पाण्डेले कसैले नियतवश र कसैले प्राविधिक पक्ष नबुझ्नाले विविध समस्या उब्जिने गरेकोमा प्रशिक्षण कार्यक्रमले महत्त्व राख्ने बताए। कार्यक्रमका अध्यक्ष एवं संघका अध्यक्ष तोयनारायण गेवालीले समग्र व्यवसायका हकितका लागि आफूले कार्यक्रमको संयोजन गरेको बताए। कार्यक्रममा बोल्दै विशिष्ट अतिथि नेत्रप्रसाद गेवालीले सम्पूर्ण व्यवसायले पारदर्शितामा महत्त्व दिनुपर्ने बताए भने कर अधिकृत गोपकृष्ण पाण्डेले आफ्ना भनाइ राखेका थिए भन्ने खबर आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तैगरी तिलोत्तमा राष्ट्रिय दैनिकले अनुदानको रकम हत्याउने फर्जी किसान बढे भन्ने शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पर्सामा रहेको परियोजना कार्यान्वयन एकाइले किसानहरूलाई तरकारी खेतीका लागि 50% अनुदान रकम दिन थालेपछि सो रकम हत्याउन नक्कली किसानहरू होडबाजी चलेको छ। कार्यालयले तरकारी जोन अन्तर्गत पर्साको पोखरिया नगरपालिका वडा नम्बर 2, 3, 4 र 7 बहुदरमाई नगरपालिका वडा नम्बर 1, 5, 6, 7 र 9 कालीमाई गाउँपालिका 1 र जगरनाथपुर गाउँपालिका 5 मा सो कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रम अन्तर्गत तरकारी खेती गर्ने किसानहरूलाई 50% अनुदान रकम दिन थालेपछि उक्त गाउँका केही मानिसहरू नक्कली किसान बनेर उक्त रकम हत्याउन फर्जी प्रस्ताव दिने गरेको कार्यालयले जनाएको छ। सरकारले दिएको अनुदान रकम हत्याउन कतिपय स्थानीयवासीले नक्कली किसान समूह गठन गरी फर्जी प्रस्ताव दिने गरेको स्वीकार्दै कार्यालयका परियोजना प्रमुख रोशन अधिकारीले भन्नुभयो, अनुदान रकम पाउनका लागि प्रस्ताव पेश गर्ने किसान समूहको स्थलगत अनुगमन गर्ने, सेटेलाइटको माध्यमबाट खेती गर्ने, क्षेत्र हेर्ने, 4 किल्ला प्रमाणित गर्ने, जग्गाको नक्सा हेर्ने, तरकारी खेती गरेको छ छैन भन्ने यकिन गरेर मात्र रकम दिने गरिन्छ भन्ने खबर तिलोत्तमा राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा छापेको छ। त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा खुल्ला लन टेनिस प्रतियोगिता सुरु भन्ने शीर्षकमा खबर लेखिएको छ। बुटोलमा चौथो बुटोल खुल्ला लन टेनिस प्रतियोगिता 2077 शुक्रबारबाट सुरु भएको छ। 4 दिनसम्म चल्ने प्रतियोगितामा सिंगलतर्फ 103 जना खेलाडी र डबल्सतर्फ 137 खेलाडीले भाग लिएको संघका सचिव तथा खेल संयोजक गोपाल ग्याउलीले बताए। बुटोल उपमहानगर नगर प्रमुख शिवराज सुवेदीले प्रतियोगिताको शुभारम्भ गर्दै खेलकुदका गतिविधिलाई उच्च प्राथमिकतामा दिएको बताए। प्रमुख प्रशिक्षक कृष्णराज खलेलाई सुवेदीले बल हस्तान्तरण गरी प्रतियोगिता उद्घाटन गर्दै नगर खेलकुद विकास गठन गरी नगरका सबै खेल गतिविधिलाई व्यवस्थापनका काम अघि बढाएको बताए। नगरमा खेलकुद विकासका लागि विभिन्न स्थानहरूमा राष्ट्रिय स्तरका सुविधा सम्पन्न रङ्गशालाहरूको निर्माण भइरहेको सुवेदीले बताए। नेपाल टेनिस संघका केन्द्रीय अध्यक्ष ज्योति राणाले कोभिड-19 को संक्रमण कम भइरहेको बेला देशमै पहिलो बुटोलमा खुल्ला प्रतियोगिता आयोजना गरेर खेलाडीहरूको हौसला बढाउने काम भएको बताए भन्ने खबर आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तैगरी मेचीकाली राष्ट्रिय दैनिकले बुटोल डिजिटल सिटीको अवधारणा अगाडि बढ्दै भन्ने शीर्षकमा खबर छापेको छ। बुटोल उपमहानगरपालिकाले डिजिटल सिटीको अवधारणा साकार पार्ने उद्देश्यले उपमहानगरका सबै टोल विकास संस्थालाई विद्युतीय भुक्तानी बारेमा सिकाइ सुरु भएको छ। यहाँ रहेका करिब 400 टोल विकास संस्थाका पदाधिकारी तथा सदस्यलाई विद्युतीय भुक्तानी सहितको मोबाइल एप र नयाँ प्रविधिको बारेमा विशेष प्रशिक्षण दिएको हो। यहाँका 19 वटै वडाका सबै टोल विकास संस्थालाई पालैपालो प्रशिक्षण दिएको थियो। एक कार्यक्रम बीच प्रशिक्षणको शुभारम्भ गराउँदै उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले नयाँ प्रविधि तथा डिजिटल सिस्टमका बारेमा अद्यावधिक बनाउने र टोल टोलमा अभियान साकार पारिने बताए।
डिजिटल प्रविधिको कारोबारलाई थप सुव्यवस्थित र विश्वसनीय बनाउँदै समुदायमा विद्युतीय साक्षरतालाई पनि विकास गर्नुपर्ने प्रमुख सुवेदीको भनाइ छ। कर तिर्न लाइन बस्दै गर्ने परम्परागत शैलीलाई प्रविधिले प्रतिस्थापन गर्दै करदाता अझै प्रोत्साहित हुने उनको भनाइ थियो भन्ने खबर मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा छापेको छ। दर्शकबिन अब भने हामी यहाँहरुमा सम्पादकीयलाई जोड्न गइरहेका छौं। राजमार्ग विस्तार महत्त्वपूर्ण भन्ने शीर्षकमा आजको स्वाधीनले सम्पादकीय लेखेको छ। पूर्व पश्चिम राजमार्गको नारायण बुटोल सडक खण्ड विस्तारको कामले गति लिएको छ। 114 किलोमिटर लामो सडक विस्तारको काम सुरु भएसँगै कोरोना भाइरसको संक्रमणको जोखिमका कारण केही समय काम रोकिएको भए पनि अहिले काममा तीव्रता आएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको उक्त खण्डको 4 लेन सडक निर्माणको क्रममा अहिले कल्भर्ट तथा पुल निर्माणका काम धमाधम भइरहेका छन्। विस्तारका लागि सडकको दायाँ बायाँ सतह मिलाउने, नाला निर्माण गर्ने र सडक भित्ता काट्ने काम तीव्र गतिमा भइरहेका छन्। करिब 17 अरब रुपैयाँ लागतमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माणको काम गरिरहेको हो। अहिले 2 लेन रहेको नारायण बुटोल सडक खण्ड लाई 4 लेनको बनाउन लागि हो। 2 लेनको बीचमा ग्रिनरी सहितको सडक निर्माण हुनेछ। 3 मिटरको बीच भागमा बिरुवा लगाइनेछ। हाल रहेको 2 लेनको सडक विस्तारपछि दुईतर्फ 7-7 मिटरको हुनेछ। बजार क्षेत्रमा 6 मिटरको सर्भिस लेन समेत निर्माण गरिनेछ। सार्वजनिक सवारी साधनले यात्रु चढाउन र ओह्राल्न सर्भिस लेन बनाइने आयोजनाले जनाएको छ। दाउन्ने क्षेत्रमा भने 3 लेनको सडक निर्माण गरिनेछ। उकालोतर्फ चढ्ने सवारी साधनले प्रयोग गर्ने गरी 2 लेन र ओह्रालोमा झर्ने सवारी साधनले 1 लेन प्रयोग गर्ने गरी 3 लेनको सडक निर्माण गरिने आयोजनाले जनाएको छ। पुरै देशलाई नै जोड्ने सडकको विस्तारले राष्ट्रकै गौरव बढाउनेछ र आवागमनमा सहजता हुनेछ। नारायणगढ तथा बुटोल दुई देशकै महत्त्वलाई शहरलाई जोड्ने यस सडकले यस क्षेत्रको विकास र विस्तारमा ठूलो भूमिका निभाउनेछ। बढ्दो सवारी चापका कारण देखिएका समस्यालाई निराकरण गरी समय श्रम पुँजीको बचत गर्नेछ। राष्ट्रिय गौरवको उक्त सडक आयोजनाको काम समयमै सक्न जरुरी छ। यसका लागि सडक किनारका रुख कटान र विद्युतका तार र खम्बा सार्न ढिलाइ हुँदा समयमै काम सक्न नसकिने अवस्था आएको आयोजनाले जनाएको छ। अधिकांश क्षेत्रका रुख काटिएका भए पनि अझै केही निकुञ्ज क्षेत्रका रुख काट्ने काम हुन सकेको छैन भने विद्युतका पोल तथा तारहरू हटाउने काम पनि भएको छैन। त्यसैका कारण सडक विस्तारको कार्यमा अवरोध हुने अवस्था आउन दिनु हुँदैन। यसका लागि जिम्मेवार निकायहरूले गम्भीरतापूर्वक काम गर्नुपर्छ। सडक क्षेत्रमा पर्ने रुख तथा विद्युत पोलहरू हटाउने काम छिटो गर्नुपर्छ भन्ने सम्पादकीय आजको स्वाधीनले प्रकाशित गरेको छ। त्यस्तै गरेर सोही पत्रिका स्वाधीनमा प्रदेश स्तरीय फिल्म नगरी बनाउन अवलोकन भन्ने शीर्षकमा खबर छापिएको छ, जहाँ पाल्पाको खबरलाई यहाँ उल्लेख गरिएको छ। तानसेन, बतासे डाँडा, श्रीनगर र सरसफाई सेमेटेड फिल्म नगरी बनाउन स्थलगत अवलोकन गरिएको छ। चलचित्र विकास बोर्ड, लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालय, तानसेन, गुठी, पाल्पाली संगम चलचित्र कलाकार संघको टोलीले स्थलगत अवलोकन गरेको हो। प्रत्येक प्रदेशमा फिल्म छायाङ्कन स्थल निर्माण गर्ने सरकारको योजनालाई साकार पार्न उनीहरू पाल्पा आएका हुन्। सरकारले गत सालको बजेटमा नै नेपाललाई छायाङ्कन स्थलको रूपमा विकसित गर्ने अभिप्रायले 7 प्रदेशमा छायाङ्कन स्थल पहिचान गर्न बजेट विनियोजन गरेको घोषणा गरेको थियो। तर अघिल्लो साल यो घोषणामै मात्रै सीमित रह्यो। सरकारले यो साल फेरि त्यही कार्यक्रमलाई निरन्तरता दिँदै 50 लाख बजेट समेत विनियोजन गरेर काम अघि बढाएको छ। सोही अनुसार चलचित्र विकास बोर्डले छायाङ्कन स्थल पत्ता लगाउने समिति गठन गरेर प्रत्येक प्रदेशमा स्थलगत अवलोकन गर्न आइपुगेको चलचित्र विकास बोर्डका सदस्य सचिव महेन्द्र प्रसाद खाँसीले बताए। सबै प्रदेशको कला संस्कृतिका संरचना बढाउने नीति तथा कार्यक्रममा प्रतिबद्धता जनाएको र त्यसैलाई कार्यान्वयन गरेर प्रदेश स्तरीय संरचना बनाएर काम गर्नु उपयुक्त देखिएकाले उनले भने पाल्पा ऐतिहासिक संस्कृतिको भौगोलिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण जिल्ला भएकाले यसको भौगोलिक अवस्था पनि फिल्म सुटिङका लागि उपयुक्त देखिएको सदस्य सचिव खाँसीले बताए।
स्थलगत अवलोकनमा पाल्पाका फिल्मी कलाकार धीरेन साके, चलचित्र कलाकार नवल खड्का, फिल्म उत्पादक आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रविलाल पन्थ लगायतका सहभागिता थियो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव पन्थले तानसेन बजार मौलिक संस्कृतिको नगर र नेपालकै पुरानो नगर रहेको बताउँदै त्यहाँ उपलब्धि ऐतिहासिक र सांस्कृतिक धरोहरको निकै महत्त्वपूर्ण रहेको बताए। उनले भौगोलिक अवस्था निकै अनुकूल रहेकोले यसको आसपासका क्षेत्रहरूमा विस्तारको प्रशस्त सम्भावना रहेको बताए। विधागत फिल्म विकासको रेस्ट सुरु भएको सन्दर्भमा यसका लागि आवश्यक प्राय सबै आवश्यकताहरूको विद्यमान रहेको तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले बताए। उनले यहाँको सामाजिक जीवन, विभिन्न जात जाति, भाषा, संस्कार, शैली, जनजीवन, खानपान, नमुना गाउँ र बस्तीहरू तथा तराई र मध्य पहाडको पहुँच अन्ततः सहज रहेको नगर प्रमुख शाहीले बताए। जुनसुकै मौसममा पनि अनुकूल हावापानी रहने र आउटडोर, इन्डोर र ओपन स्टुडियोका लागि अत्यन्त उपयोगी स्थान भएकोले जिल्ला पनि उनले बताए। फिल्म नगरीका लागि 400 रोपनी जग्गा भए पुग्नेमा बतासे डाँडा क्षेत्रमा 550 रोपनी भन्दा बढी जग्गा रहेको छ। अध्ययन अवलोकन टोलीले जिल्लाभित्रका दरबारहरू, प्रेम प्रतीक, रानीमहल, सूर्योदय हेरिने रिमिघा लेक, प्रकृतिको तालहरू, प्रष्ट हिमश्रृङ्खलाहरू, विशाल मनमोहक फाँटहरू, घाम नदी, खेल मैदान, पार्कहरू रहेको जानकारी दिए। बोर्डका सदस्य सचिव खाँसीले 7 पूर्व शर्त मध्ये सबै शर्त पूरा हुने तानसेन क्षेत्र रहेको बताए। उनले तानसेनको बतासे डाँडालाई केन्द्रबिन्दु बनाएर वरपरको क्षेत्र श्रीनगर डाँडा लिन सकिने बताए। चलचित्र विकास बोर्डले सम्भाव्यताको पहिचान र अध्ययन गर्दा सम्बन्धित प्रदेशको मौलिक पहिचान, संस्कृति, सामाजिक वेशभूषा झल्कने हुनुपर्ने, बाह्य प्रकृतिको सुन्दरतालाई विशेष ध्यान दिएर स्थलको पहिचान गर्ने साथै प्रदेशको पहिचानको रूपमा भूगोल, संस्कृति, समुदायको प्रतिनिधित्व हुनुपर्ने कार्यक्षेत्र रहेको छ। यसैगरी छायाङ्कन स्थल छनौट गर्दा सकेसम्म बाटो, बिजुली, पानी, इन्टरनेट साथै आवश्यक पूर्वाधारको पहुँच भएको स्थानलाई प्राथमिकता दिनुपर्ने उल्लेख रहेको छ। सबै शर्त तानसेन बतासे डाँडामा पारित हुन सक्ने अगुवाई गरेको पाल्पाली संगमका अध्यक्ष पन्थ नेउपानेले बताउनुभयो भन्ने खबर स्वाधीन राष्ट्रिय दैनिकले छापेको छ। दर्शकबिन, यिनै जानकारीमूलक सन्देश र हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाको खबरहरूसँगै अब भने हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यमा आइसकेका छौं। बिदा हुनु पूर्व यहाँहरूलाई हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajytv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि हामी यही समयमा पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्। नमस्कार।